माद लुगो दुईतिर पङ पर्यो मुजा मर्यो बिरालो दङ पर्यो हेलो एभ्रिवान, आज चाहिँ हजुरहरूले हाइलाइट सरेर बुझिसक्नु भएको छ होला, हल्का खुरापाती आइडिया आएको छ हाम्रो दिमागमा। सो साँझको बेलामा चाहिँ हामी मोमो बनाएर खाँदैछौँ, यो पललाई पनि हजुरहरू सामु देखाउँ न त भनेर भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ, होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो बुढीले पिठो मुस्दैछ मोमोको लागि। धेरै दिनपछि हामी खाँदैछौँ है मोमो, धेरै दिन भन्दा पनि महिना पछि खाँदैछौँ होइन। अब घरमा खायो भने मजाले खाइन्छ, त्यही भएर अब गणेशलाई चाहिँ अब भैँसीको मासु ल्याउनु पठाएको, कहाँ गयो भन्ने कुरा थाहा छैन साथीहरू। स्टार्ट चाहिँ भिडियो साँझमा भइरहेको छ, त्यही पनि रमाइलो गर्नेछौँ। दिनमा चाहिँ हुन्छ नि त गर्मी पनि हुन्छ, त्यही भएर अब साँझमा नै मोमो बनाउनु लागेको के। दिनमा पनि कस्तो लाग्छ नि, फेरि हावा पनि यो यतिकै गरेर यहाँ कहाँ दिन्छ, अहिले यहाँ सबै त्यो घुरबरी सब ल्याएर यहीँ फालिदिन्छ, त्यस्तो हावा चल्छ। अब साँझमा अहिले शीतलो पनि हुन्छ, मजाले बनाइन्छ, हावा पनि चल्दैन नि त, त्यो भएर चाहिँ साँझमा बनाएर खानु लागेको साथीहरू। यहाँ चाहिँ होइन हाम्रो निशानलाई नुहाउ भनेको दिउँसोबाट अहिले नुहाउनु लाहन, सबैलाई उपदेश दिने मान्छेले यस्तो अल्छे, सबैलाई उपदेश दिने मान्छे यो खानुहुन्न, त्यो खानुहुन्न, त्यो गर्नुहुन्न, यो गर्नुहुन्न, आफू भने चाहिँ नुहाउने अल्छी गर्ने मान्छे यस्तो मान्छे। फुट्दैन किन अया गरेको नि सर, नुहाउने र के खान नुहाइसक्यो छ नि ल, यहाँ चाहिँ किमा बन्दैछ है साथीहरू, तयारी छ किमाको लागि, नरो भयो यस्तै हो कि, यस्तै हो जिन्दगी भनेको यस्तै हो कि, रुनु हुँदैन, के गर्छौ त अब, भाइ बहिनी कतिलो पाएनौ अब, निशान भाइ अया अया गर्छन्, बसेछन् हाँसेछन्, निशान यहाँ खुट्टा कनाउँदै बस्दै गरेका छन्, म दिदी रोगको थाहा पाएनौ, ए त्यो त नमाउनु प्याज खाने बेला, कोही बुढी पान भए तपाईँले मोमोका मोमो खुवाउने बेला आफू रोइ रोइ आफ्नो आँसुको धारा बगाएर मोमो खुवाउने देखेछु, कसले देख्नुभयो, दुनियाँ संसारका सबैका बुढी त्यस्तै छ, तपाईँ सधैँ रुन्छ तरकारी बनाउँदाखेरि पनि, आफूले आफूलाई मात्र स्पेसल खानु, म त धेरै त्यो रोजे नरो साली यस्तै हो, धोका दिनेले दिइहाल्यो अब, मलाई कोहीले पनि धोका दिँदैन, दस क्लास पास गरेर आइहाल्यो अब त्यहाँ, अब गइसक्यो होला बोयफ्रेन्ड, हेर रोएर दुई दिदी दिदी किन रोएछौ त अनि, नरौ न त अनि, मैले अघिबाट भनिरहेको छु नरौ भने, त्यो काटेर हो कि साँच्चीको रो कि, एउटा बहाना मात्र चाहियो कि साथीलाई, होइन हो कि होइन बेबी भन त, मनको पिरा कहाँ गएर पोखौँ भन्ने भएर प्याजको छेउमा आएको के हो नरो, अब यस्तै हो, अब दस क्लास पास गरेर अब बाह्र क्लाससम्म एउटा न एउटा त आइहाल्यो त, कोही पनि चिन्ता नगर, अनि सम्झाउ त दिदीलाई नरो, म त हाँसिरहेको छु साली, अरे साली भन्न आउँछ तपाईँहरूलाई, साथीहरू भन्न लाग्थ्यो, सालीहरू भन्न लागेँ यहाँ मेरो सालीलाई, होइन मैले त्यो अघि जोक गरेको कुरामा चाहिँ त्यो नहाल्नु भनेर हैरान्छ, म यो सालीलाई पोको पारेर कहाँ फालौँ साथीहरू भन्नु त, कुनै भिर छ भने तपाईँको त्यतातिर भन्नुलाई, म यो सालीलाई फालिदिन्छु भिरबाट, किन नहाल्ने त्यो, हेरिसक्नु भयो उहाँ साथीहरूले, त्यो भनेको जोक्स हो नि, अब सानी मान्छे यस्तै हो, सानी मान्छेलाई थाहै हुन्न, के मजा कसैलाई थाहा हुन्न नि त, नाल्नु है मिनाजु भन्छ नि, हजुर साथीहरू हेर्नु है यिनीहरूको जिन्दगी यस्तो छ, आमा यहाँ टोलाएर बस्नु भएको छ, आमालाई पनि एउटा दिउँ है त, हेलो न आमा, हेलो गर्ने फोल्डिङवाला फोन, लौरे गोड्डाको फोन आउँछ कि, यसरी विचार गर्नु त, खै नम्बर डायल गरेर कल गर्नु त, ल फोन गर्नु त आमा, लाग्छ कि लौरे बेबी याद छ बचपन देख्यो कि नि, अहिलेसम्म
चलो छैया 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 बच्चा हेर यो कसलाई तिम्रो त बचपनै चलिरहेछ यार गणेशलाई सुन्नु पर्छ गणेश देख्नु कि नि बचपनमा देख्नु भयो अरु काम पा छैन नि यहाँ दिदीलाई सहयोग गरे छैन नि साली तिमीले पख तिमीलाई कारबाही गर्छु म तिमीलाई ओ माय गॉड यो के हो यस्तो बाप रे बाप साथीहरु आमा कस्तो कडा देखेको बिबी खाडा पनि कडै छ फेरि खै टेस्ट गरौँ त टेस्ट गरी हेरौँ त मिलाउँदैछु कि के कमी छ भनेर तातो छ क्या लाग्यो फाइनली साथीहरू अब चाहिँ हामी यहाँ मोमो बनाउँदैछौँ है मोमो चाहिँ अँधेरोमा यस्तो आनन्द भइरहेको नि बेबी है चिसो शीतलो है दिउँसो भइदियो भए त वाट लाग्थ्यो होला नि है है ल अचार पनि भइसकेको अब चाहिँ यहाँ मोमो मेरो साथीले सक्छिन् त काम गरिसकेको र साथी घर बेलना पनि आयो यसै गहना लगायो है साथीले तिमी केही नि सक्दैनौ आउँछ रे आउँछ रे बेबी आउँछ रे बहिनी त पाकै हो क्या मेरो बुढीले त्यस्तै यो काम बढाउने मात्रै हो क्या लास्टमा मै हो यहाँ उस्तै पऱ्यो भने सुत्केरी भयो भने बहिनीलाई बोलाम भनेर बोलाउन पनि आउँछ रे दिदीले बनाएको मोमो त निशा ओहो यहाँ त फेरि लेजेन्डहरू मात्रै बसिरहेन है साथीहरू यो त मैले देखाउने भुलेछु नि तपाईँहरूलाई आमा ल अन्त एक्का एक लेजेन्डहरू आउनु रुम खेलाम ल एक्का एक लेजेन्डहरू मादलुको दुईतिर पङ पऱ्यो मुजा मर्यो बिरालो दङ पऱ्यो भने साले मलाई के आउनु अरे हजुर भोलि बिहान दिदीलाई के तलमाथि भयो भने सहयोग गर्न आउनु पऱ्यो भने यही हो त पारा लाइक अब फ्युचर प्लानिङ सोचेको नि त आउनु पर्यो भने इफ दिदीको हुन्छ कि नै दिदी त प्रोफेसनल हो नि साली दिदीलाई तिमीले बुझे देखेकै छैनौ राम्रोसित के अरे दिदीलाई मैले सिकाएको त्यो त देखिरहेको थियो म पनि पहिलो जन्मिएको हो लेजेन्ड ल यतातिर कारिगरले फेरि छुट्टै काम गर्न लाग्नु भएको छ ल हेर साली दिदीले कसरी बेलेको अनि यहाँ चाहिँ बुढा खाराको चाहिँ खाना पाकिसक्यो है आमा तपाईँ पनि खानु खाने ल यही हो मेरो बुढले बनाएको कस्तो लाग्यो साली राम्रो अब सकिन्छ त दिने भए देऊ नत्र म यहीँ राल गरिदिन्छु भने गोलेले हेर आज कति बेला हुन्छ यो मोमो कसरी बन्ने रहेछ भनेर पागल भइसक्यो गोले ल खतरा बनाऊ है बिबी खतरा बनाऊ त सारीलाई देखाइदेऊ त ल साथीहरू अब फेरि फाइनली मेरो सारीले बेल्न गइरहेकी छिन् अब म फेरि एकचोटि हेर्ने छु जस्तो एज युर विस फुल मासु ए प्याज हालेको छु दुइटा हो यस्तो हुन्छ कि अब चपकिन्न कि हावाले हान्यो भने के सुक्यो भने चपकिन्न कि सर्दै सर्दैन त यो मेरो सालीको त ल बल्ल सरे हो नारीमा बल चाहिन्छ नारीमा होइन आमा ए मासीमा बल चाहिन्छ के साली पाएँ क्या आमा मैले यस्तो ओथली साली यो भएन है
अनि सधैँ बनाए पो हुन्छ त कहिले कहिले बनाउँदाखेरि घरमा रोटी पनि बेले छैनौ तिमीले मलाई रोटी बनाउन आउँदैन म रोटी बनाउन आउँदैन रे कसले लैजाने होला मेरो सालीलाई यार यस्तो यार तर मैले फेरि यहाँ बेलेर यहाँ राख्नु भनेर काम दिएछु नि फेरि थाहा छ कि नै मलाई म त भिडियो बनाउनु पर्यो त बेबी अरू खासमा त बेरोजगारीहरू यो बेरोजगारीहरू के गर्ने हो यो बेरोजगारीहरू जाऊ यता यता काम साम गर्नु जाने जोइ पाल्नु परेन बनाइदिएको टुप्लोको खाने निशानको कारिगरी देखाउँछु है त कस्तो बनाउँछन् निशान गोलो हुनुपर्छ है निशानले बनाएको किन चाम्री पर्यो के बनाएको यस्तो नयाँ डिजाइनको लडेको छ त्यसो भए निशानले भनिसके आमा साली यो त मोटो भयो नि मेरी माया हुन्छ कि बिना आज फेरि बेल्ने हो त लिएर बेबी सजिलो काम देख्यौ अहिले फेरि पिठो पुस्नु पर्ला नि फेरि पिठो सक्यो भने गोले उहाँ आत्तिसकेको छ छटपट्या छ बटारिया छ उहाँ जुगो बटारिया चाहिँ वाउ निशान वाउ वाट अ ट्यालेन्टेड 7 करोड भन्नु पर्यो निशान 7 करोड 50 लाख अब यसलाई के गर्ने निशान यस्तो गर्ने ए खै यता र त निशान बेबी यता र त निशानलाई हेर है आज पागल गराइदिन्छ तिमीहरू दुईजनालाई तिमी अनेक गरे आउँदा यो यस्तो कसरी हुन्छ कि निशान यो यस्तोमा मम कसरी हान्ने सिक्नु पर्यो नि लास्ट बेज पनि अब सिक्नु पर्यो नि होइन निशान हरेक कुरा सिक्नु पर्छ ल बुढो टोलीले खाइसक्यो साथीहरू बाहिर चाहिँ मोमो हाल्ने प्रक्रिया चालु भइरहेको छैन मेरो दिमागमा चाहिँ एउटा दामी कुरापाती आइडिया आयो कि नरिसाउनु होला गर्न चाहिँ गर्नुपर्छ अब चाहिँ साथीहरू यहाँ सबैजना लागिसक्नु भएको छ है त कति डराउँछौ तिमीहरू सानो कानमा सानो त्यो अफ गरिदिन्छ के भन्यो सानो किन डर लागेर तेरि सानो यस्तो डराउने होइन त नलगाउने लगाउनु न कि लगाउनु न लगाउनु साली लगाउने कि नलगाउने ल साथीहरू फाइनली अब चाहिँ यहाँ राख्ने प्रक्रिया चालु भइरहेको छ यत्रो खोर्सानी खायो भने त मर्छ नि बेबी चिन्नु नि फेरि कुन फेरि आफैलाई पऱ्यो भने गाह्रो पर्ला ल साथीहरू अब चाहिँ यो प्रयाङ्कामा चाहिँ मेरो बुढीको च्यानलमा जानु होला कस्तो बनेको छ है त अब चाहिँ हामीले मोमो पकाइसकेका छौँ यहाँ हेर्न सक्नुहुन्छ आमा मोमो मोमोको बाफ आहा कडा साथीहरू यहाँ चाहिँ हामीले एउटा च्यालेन्ज गरेको थियौँ है मेरो बुढीको च्यानलको लागि अहिले रातिको कति बजी राखेको गाइस 11 बजीतिर यस्तो बवाल च्यालेन्ज गऱ्यौँ साली किन हाँसिरहेको रे तिमी मैले त्यो च्यालेन्ज नै यसमा भन्नु हुँदैन त्यो त च्यालेन्ज भिडियो नै जानुपर्छ हेर्नु होला निशानले बुझ्नु भएन नि त के हो कि खत्रै हो नि निशान साली एकछिन हालिदेऊ त निशानलाई हेरेर के भइरहेछ भन्छन् फेरि खोज्छन् तिमी किन प्र्याङ्क भयो कि निशान यस्तो यार
तिम्रो फेसमा पनि हुन सक्छ त्यो कुरा नजाने कुरा पनि हुन सक्छ मेरो बुढीको सानो नेको भा मेरो छिटै नै हैन एडिटिङ गरेर हालिहाल्छ म मेरो के भो नेको भा हो कि नै भन्नु त टक अघि भोकर अनि आयो बम माल हेर्नु छ नि तिमी त मान्छे डेन्जर रहेछौ नि कस्तो भएर फेस के छ रे मुखमा के हर्दैछ के गरा के भयो के नि के गरेको हो के किन त राउदान नि अयो न एला रे म डराउन निजनले बुझ्छन् है अहिले निजन आँखा बन्द गरेर दिदीलाई सम्झाउँछु हेर्छन् त्यही भएर रहेछ साली यस्तो भएको त्यही भएर रहेछ कि बेबी उठेर हाल्थ्यो त निजन कन्फ्युज भएको हेर न आउनु होइन गणेशहरूले पनि बुझ्न लागिसक्नु भयो अलिअलि ओके साथीहरू फाइनली हामी चाहिँ मोमो बनाइसकेको छौँ अनि च्यालेन्ज पनि गरिसकेको छौँ च्यालेन्ज भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानलमा जानुपर्छ होइन अनि यहाँ चाहिँ हामीले आज नयाँ गेम खेल्दैछौँ फिलिप द बोतल अनि जसले फिलिप गरेर अडायो बोतल त्यसले मोमो पनि खान्छ अनि सबैलाई बोतलले हान्छ पनि जसले अडाएन त्यसले चाहिँ पिटाइ खाँदै भर्दै गर्ने सबैजना निन्द्रले जुलुम भएका छौँ साथीहरू अब जुलुम भए पनि हल्का रमाइलो गर्नु छोड्नु भएन नि त होइन हामीले यो गेम चाहिँ रातिको 12 बजे सुरु हामीले चाहिँ अलिकति ट्राई पनि लिइसकेको छौँ अडिदा त अडिएन र अडिदो त अडि के भन्छ अडिन त अडिनो रहन्छ होइन साथीहरू तै पनि अब सक्दो ट्राई चाहिँ हामी गर्नेछौँ सुरुमा कसले गर्ने सानोबाट ल सालीले गर्छबाट यताबाट यस्तै घुमा कि यस्तै घुमाउने ल एउटा मोमो खाने एउटा मोमो खाने सबलाई दिने दलक त्यसपछि टाउको टाउकोमा लाउनु पर्छ अब हामी हेर्ने यताबाट सानोबाट पहिला जोडसँग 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 आवाज आउनु पर्यो जोडसँग बटो दुखे रहेछ अलि जोडसँग एक लट चाहिँ गणेशहरूले जितिसक्नु भएको छ ल अब पानी पनि कम गरेको छ सरापी अब सबलाई चाकुले हान्ने अब सबकोलाई सानो सानो तिमीले घुमाएर मलाई नगर खाना हाल्न मलाई राख्यो मलाई कस्तो यस्तो रुवाइदिन्छ नि सबलाई कोही न कसलाई रुवाइदिन्छु मैले हानेर
नटा लागेछ हामी नटाले हानेको खै नटाले लागेन अनि त्यो ठेला ल्याउनु अ फेरि मलाई ठेला ल्याउनु अ ठेला मान्छेलाई पिठो बनाउँदै हान्ने यताबाट कता भाइको भयो अब दाइको यता खै निशान हालेर एकचोटि अट्याएन भने यता र यता त सेम भयो भने खातै खुल्याए नि अहिले सारीले पनि खोलिनु भने म यता बोक्ने कस्तो हो कि छ्या कसले त आँखा लगाएको छ कि मलाई हान्नै नपाइने भोनर होइन मेरो नि दुईजना भयो आमा दुईजनालाई कसले बिट गर्दो रहेछ है साली हुन्न कि हाम्रो त्यहाँ यताबाट साली भेनाको चाहिँ बराबर होस् के खुले पनि खुले पनि सँगै खुलोस् के खुले पनि सँगै खुलोस् मुखमिठो बनाउँदै हानिहाल्यो ड्याम ड्याम जोरसँग हान्नु पर्यो त दुईचोटि हाने दुधेन के टुप्पल लाग्नु पर्ने कसरी हो कि फाल्ने साथी हैरान भयो त यार यो त पहिला गोला आनम लगाउन पहिला गोला आनम
ल साथीहरू गेम धेरै लामो भयो कि क्या हो ल सानो हान अब सबलाई अलि जोडसँग सानो अलि जोडसँग अलि जोडसँग ल साथीहरू अब चाहिँ सानोले पाँच राउन्ड पुऱ्याइसकेको छ नि त होइन अब चाहिँ हामीले जस्ट एक राउन्ड मात्रै घुमाउँछौँ जसले जति जित्छ जित्छ है त विनरलाई यो आज पुरस्कार अनि यो मम पनि ल साथीहरू हामीले चाहिँ हल्का रमाइलो गरेको होइन घर परिवारमा बसेर यस्तो हामीले चाहिँ फ्लिप द बोतल चाहिँ खेलेको थिएनौँ पहिला खेलेको थियौँ मेन च्यानलमा मेन च्यानलमा चाहिँ खेलेको थियौँ होइन अनि अरू च्यानलमा चाहिँ खेलेको थिएनौँ अब यसो रमाइलो गरिदिउँ न त धेरैजना पनि छौँ सबैजना भनेर चाहिँ हामीले खेलिहाल्यौँ होइन हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला र साथीहरू अब चाहिँ इन्ड गरिदिउँ है भिडियो र साथीहरू अब फेरि भेटौँला नेक्स्ट भिडियोमा त्यति जेलको लागि साइड साइडमा रहेको दुइटा भिडियो हेरेर के गर्ने साथीहरू र गाइस यो यदि फ्लिप द बोतल हजुरहरूलाई मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन हामी चाहिँ यो चाहिँ अलि अझ कडा पनिसमेन्टका साथमा चाहिँ कन्टिन्यू गर्नेछौँ है त साथीहरू हाम्रो गणेश सरलाई हेरौँ त्यहाँ रातिको एक बजिरहेछ यो के होला कि यस्तो अचम्म ए गणेश सर के हो कि यस्तो आउनु हतेरी यस्तरी बस्ने होइन त गणेश सर आउ लगाइदिनु छिटो गाइज अब हामीहरू दिदी भिनाजुलाई प्र्याङ्क गर्छौँ दिदीलाई नै दिदीलाई टोइलेट लगाएर भिनाजु र दिदी कुर्न जानुभयो हाम्रो दिदी एक नम्बरको डरछेरुवा हो डरछेरुवा हामी चाहिँ यहाँ कुर्या कुरै भइसक्यौँ रातिको एक बजे हामीलाई मात्र सधैँ दिदी भिनाजुलाई तर्साउनुहुन्छ आज हामी तर्साउँछौँ बाल पारा भनेको अहिलेसम्म पनि आउनुहुन्न दिदीहरू हात धुन जानुभयो अब हामी दुईजना यताबाट हिँड्यौँ यताबाट म पहिला म भङ गर्छु माथिबाट भङ गर है बाबु त यता आइछ यता आइछ कि तत्तिर हुन्न साथीहरू एकछिन के टोइलेट गएको थियौँ यहाँ त साला सालीहरू त कन्टेन्ट क्रिएटर पो भइसकेछ नि त ल ठिक छ ल ठिक छ ल बधाई छ यतिको चाहिँ हुनु पर्यो है यतिको चाहिँ हुनु पर्यो के कसो बेबी युट्युबरको भाइ बहिनी भइसकेपछि यतिको चाहिँ हुनु पर्यो चलपल हुनु पर्यो ल बढिया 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 ल साथीहरू अब चाहिँ सुत्नु पर्ने हुन्छ है त